गुड मर्निङ बाबु नानीहरू। हामी मल्टिपल चोइस क्वेसन भेरी सर्ट क्वेसन पछि आज सर्ट आन्सर टाइप क्वेसन्सलाई गर्न गइरहेछौँ। सो बिना टाइमलाई वेस्ट गरिकन सुरु गरौँ। 3 नम्बरले हाम्रो भनेको छ प्रुभ दैट द यूनिट अफ पोटेन्शियल डिफरेन्स V इज इक्वल टू kg मीटर स्क्वायर पर सेकेन्ड क्यू पर एम्पियर। ठीक छ। सो सुरु गरौँ त फर्मुलाबाट। फर्मुला हाम्रो के रहेछ यसको भने पावर को कुरा हामी जब गर्छौं भने पावर बराबर के हुन्छ हाम्रो पोटेन्शियल डिफरेन्स इन्टु करेन्ट हुन्छ I इन्टु V हुन्छ। सो V बराबर हामीले गर्नु छ भने के हुन्छ पावरलाई हामीले करेन्टले डिभाइड गर्नुपर्छ। हामी सबैजनालाई थाहा छ पावर बराबर के हुन्छ रे वर्क अपॉन टाइम हुन्छ। ठीक छ। सो वर्क अपॉन टाइम र तल पहिलादेखि के रहेको छ करेन्ट रहेको छ। फेरि अब वर्क बराबर के हुन्छ हाम्रो फोर्स इन्टु डिस्टेन्स हुन्छ। के हुन्छ फोर्स इन्टु डिस्टेन्स तल के छ हाम्रो टाइम इन्टु करेन्ट रहेको छ। अब सबैको हामीले युनिटलाई लेखौँ। फोर्स के हुन्छ हाम्रो केजी मिटर, त्यसपछि पर सेकेन्ड स्क्वायर, त्यसपछि डिस्टेन्स हाम्रो के रहेछ रे मिटर रहेको छ। त्यस्तै तल हाम्रो टाइम भनेको सेकेन्ड हो र करेन्ट भनेको के छ हाम्रो एम्पियर छ। ठीक छ। सो सबैलाई एउटै ठाउँमा हामी गरौँ त। एउटा ठाउँमा गर्दाखेरि हामी यहाँबाट के पाउँछौँ केजी को केजी हो, मिटर यहाँ एउटा र यहाँ अर्को गरेर मिटरको के भयो हाम्रो स्क्वायर भयो। त्यस्तै सेकेन्ड को पावर यहाँ -2 छ र एउटा यहाँ तलको -1 हो भने के भयो -3 भयो। त्यसपछि एम्पियर पनि तल हो भने पावर यसको पनि के भयो -1 भयो। यही त प्रुभ गर्न भनेको होइन, यही प्रुभ गर्न भनेको है केजी मिटर स्क्वायर पर सेकेन्ड क्यू अनि पर एम्पियर। सो हामी यहाँबाट फन्डामेन्टल युनिटहरूको युज गरेर प्रुभ चाहिँ गर्न सक्यौँ। सो अब जाने नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले भनेको छ राइट एनी टू क्यारेक्टरिस्टिक्स अफ जिम्नोस्पर्म। हामीले जिम्नोस्पर्मको दुईवटा क्यारेक्टर यहाँ लेख्न भनेको हो। हामी सबैलाई थाहा छ जिम्नोस्पर्म भनेको के हुन्छ जिम्नोको मतलब हुन्छ नेक्ड, स्पर्म के हो सीड। ठीक छ। सो जिम्नोस्पर्महरुमा नेक्ड सीड हुन्छन्, यो तिनीहरूको क्यारेक्टर भयो। अर्को क्यारेक्टर के हुन्छ भने तिनीहरू नन फ्लावरिङ प्लान्ट हुन्छन्। अर्को क्यारेक्टर यो भयो। अझ क्यारेक्टर जान्न चाहन्छु भने त्यसको निडल शेप्ड लिव्स हुँदो रहेछ। सो यही क्यारेक्टरहरू लेखेर हामी यो आन्सरलाई गर्न सक्यौँ। अर्को 5 नम्बरले भनेको छ कि व्हिच प्रोसेस इज रिप्रेजेन्टेड बाई ए एन्ड बी। यहाँ देखौँ हामी यहाँ हनी बी को रिप्रोडक्सन दिएको छ। एउटाले ड्रोन बी भाले मौरी बनाउँदो रहेछ भने अर्कोले फर्टाइल क्वीन बी बनाउँदो रहेछ। हामी सबैलाई थाहा हो हनी बीले दुईटा टाइपको रिप्रोडक्सनलाई सो गर्छ, एउटा असेक्सुअल भने अर्को सेक्सुअल। असेक्सुअल रिप्रोडक्सनबाट ड्रोन बी भाले मौरी बन्छ भने सेक्सुअल रिप्रोडक्सनबाट फर्टाइल क्वीन बी बन्दो रहेछ। सो ए हाम्रो के रह्यो रे असेक्सुअल रिप्रोडक्सन हो भने बी हाम्रो के रहेछ यहाँ सेक्सुअल रिप्रोडक्सन रहेछ। अब 6 नम्बरमा जाऊ। 6 नम्बरले भन्यो राइट एनी टू डिफरेन्सेस बिट्विन डिप्लोइड सेल एन्ड हेप्लोइड सेल। डिप्लोइड सेल र हेप्लोइड सेलमा दुईवटा डिफरेन्स के हुँदो रहेछ भने डिप्लोइड सेलमा नम्बर अफ क्रोमोजोम चाहिँ डबल हुँदो रहेछ, सेम नम्बर अफ क्रोमोजोम एज पर द मदर सेल हो भने हेप्लोइड सेलमा के हुन्छ हाफ नम्बर अफ क्रोमोजोम एज कम्पेयर टु द मदर सेल हुन्छ। अर्को कुरा हो कि डिप्लोइड सेल हामी माइटोसिसबाट गेन गर्छौँ भने हेप्लोइड सेल के को बाई प्रोडक्ट हो रे हाम्रो मियोसिस सेल डिभिजनको बाई प्रोडक्ट रहेको छ। सो यो दुईवटा डिफरेन्स हामीले यहाँबाट गर्न भ्यायौँ। अब 7 नम्बरमा जाऊ। 7 नम्बरले भनेको छ कि इन व्हिच टू कन्डिसन्स इन भिट्रो फर्टिलाइजेसन्स हेल्प्स फर प्रोडक्सन इन ओमन। ठीक छ। ओमेनमा इन भिट्रो फर्टिलाइजेसनको युज हामी कुन कन्डिसनमा गर्ने गर्छौँ त्यो सोधिरहेछ। एउटा त एज बढी भएको ओमेनहरूमा यसको युज हुन्छ, 40 क्रस भएका जसको नेचुरल रिप्रोडक्टिभ पावर कम भइसकेको छ त्यसमा आइभीएफ को हेल्पले हामी रिप्रोडक्सन गराउन सक्छौँ। अर्को हुन्छ कि जसको फ्यालोपियन ट्युब ब्लकेज भइसकेको हो, जसमा गाँठ परिसकेको हो, ब्लकेज भइसकेको हो फ्यालोपियन ट्युबमा, एग नेचुरली हाम्रो रिलिज भइरहेको छैन फ्यालोपियन ट्युब भनेर भने त्यति बेला पनि आइभीएफ गर्नु हेल्पफुल हुन्छ। सो यो दुईवटा कन्डिसन हाम्रो भयो। एउटा त भयो कि एज क्रस भइसकेका जुन ओल्ड एजका लेडीहरू ओमेनहरू हुन्छन् तिनीहरूमा आइभीएफले हेल्प गर्छ। अर्को जसको
फ्यालोपियन ट्युब ब्लकेज भइसकेको हो तिनीहरूको लागि पनि आइभिएफले राम्रो हेल्प गर्दो रहेछ। अब जाने हामी 8 नम्बरमा। 8 नम्बरले भन्यो कि भल्भ्स आर प्रेजेन्ट इन भेन्स बट नट इन आर्टरिज। वाइ? भेनहरूमा भल्भ प्रेजेन्ट हुन्छन् तर आर्टरीमा हुँदैनन् भनेर सोधेका हुन् भने भेन्सहरूमा के हुन्छ भने इम्प्योर ब्लडहरू अनि स्लो जान्छन्। जहिले पनि के हुन्छ, डायस्टोलिक प्रेसर हाम्रो कम हुँदो रहेछ, त्यसको स्लोनेस बग्ने जुन फ्लो हुन्छ त्यो स्लो हुन्छ भने त्यति बेला ब्याक फ्लोको चान्स पनि हुन्छ। अनि त्यही ब्याक फ्लोलाई रोक्नको निम्ति हाम्रा भेन्सहरूमा भल्भ्स हुन्छन्। भेन्स आर प्रोभाइडेड विथ द भल्भ्स। तर प्योर ब्लड जुन हुन्छ, सिस्टोलिक प्रेसरको कुरा गरौँ, जुन हार्टले पम्प गरेर बडीको अनदर पार्टहरूमा पुर्याउँछन्, त्यति बेला प्रेसर चाहिँ धेरै बढी हुन्छ र एउटा माथिबाट तल आउँदाखेरि हाम्रो अर्थले आफै ग्राभिटीले त्यसलाई तल तानिरहेको हुन्छ। ब्याक फ्लोको त्यति बेला चान्सेस निकै कम हुन्छ, भल्भको आवश्यकता हुँदैन आर्टरीहरूमा। सो ब्याक फ्लोलाई रोक्नको निम्ति भेन्स आर प्रोभाइडेड विथ भल्भ्स बट आर्टरीज डो नट रिक्वायर द भल्भ्स। ठिक छ, त्यसै कारण तिनीहरूमा रिक्वायरमेन्ट नभएको कारणले आर्टरीहरूमा भल्भ हुँदैन। अर्को अब 9 नम्बरलाई देखौँ। 9 नम्बरमा दुईवटा फिगर हामीलाई दिएको छ। ठिक छ, एउटा ए नम्बर फिगर जुन हो त्यसको सोधिरहेछ, राइट एन्ड इम्पोर्टेन्स अफ अ प्लान्ट गिभन इन फिगर 1। फिगर एमा जुन प्लान्ट हो त्यो सर्वस स्टोरको प्लान्ट रहेको छ र यसको इम्पोर्टेन्स चाहिँ के रहेको हो भने यो हाम्रो बर्निङ्सहरूमा, हेडेक्सहरूमा मेडिसिनको रूपमा यसको युज हुने गर्छ। ठिक छ। सो बी हाम्रो जुन छ, व्हिच पार्ट अफ द प्लान्ट गिभन इन फिगर बी इज मोर युजफुल। यो टर्मेरिकको प्लान्ट हो, टर्मेरिकको हामीले रुटलाई युज गर्ने गर्छौँ। ठिक छ। सो भनिदिने कि द रुट पार्ट अफ द प्लान्ट बी इज मोर युजफुल। ठिक छ। अब 10 नम्बरमा जाऊ। 10 नम्बरको हामी कुरा गरौँ भने भन्छ गिभ एनी 2 एक्जाम्पल्स अफ फ्री फल। फ्री फलको इक्जाम्पल देऊ भनेर भन्या हो। ठिक छ। फ्री फलको इक्जाम्पल कति बेला हुन्छ, जति बेला पाराग्लाइडिङ हामी गरिरहेका हुन्छौँ। ठिक छ। अर्को हाम्रो कुरा गर्ने हो भने जति पनि यो प्लानेट्सहरू छन् यो हाम्रो सनको अर्बिटमा घुम्दाखेरि तिनीहरू पनि सनकै ग्रेभिटीको अनुसारले घुमिरहेका हुन्छन्, आफूले फ्री फल महसुस गर्छन्। अर्को जुन स्पेसबाट आउने हाम्रा एस्ट्रोनट्सहरू हुन्छन्, पृथ्वीतिर आउँदाखेरि बिचमा तिनीहरू के गर्छन्, स्वतन्त्र रूपमा खसिरहेका हुन्छन्, वेटलेसनेस महसुस गर्छन्, त्यो पनि के हो, हाम्रो फ्री फलको इक्जाम्पल रहेको छ। अब 11 नम्बरमा देखौँ। 11 नम्बरले एउटा सानो हामीलाई यहाँ न्युमेरिकल सोधिदिएको हो कि अ बडी इज ड्रप्ड फ्रम टप अफ टावर अफ हाइट इंच एन्ड एट द सेम टाइम नेक्स्ट बडी इज थ्रोन अप इन द बटम from the bottom of the tower with velocity 20 meter per second. If these bodies meet after 2 seconds at a point of tower, calculate the height of the tower. यहाँ g दिएको छ 10 मिटर पर सेकेन्ड स्क्वायर। त हामी सबैलाई थाहा छ कि कुनै पनि बडीले पार गर्ने जुन हाम्रो दूरी हुन्छ त्यो के हुन्छ रे, s इज इक्वल टु UT प्लस हाफ AT स्क्वायर हुन्छ। सो यहाँ हेरौँ त, एउटा मानौँ यहाँ यो टावर छ, यो टावरमा माथिबाट एउटा बडी तल खसिरहेको छ, तल खस्छ अनि तलबाट फेरि एउटा बडी माथितर्फ गइरहेको छ। माना यो पोइन्टमा के भयो, दुवै भेट भए। ठिक छ, यो पोइन्टमा दुवै भेट भए। यसको भेलोसिटी हाम्रो कति थियो, इनिसियल भेलोसिटी हाम्रो 20 मिटर पर सेकेन्ड दिएको छ। ठिक छ। 2 मिनट टाइम कति दिएको हो रे, 2 सेकेन्ड दिएको छ। सरी 2 मिनट पनि दिएँ मैले, 2 सेकेन्ड दिएको हो। ल टाइम त यसको पनि के हुन्छ, यसले पनि 2 सेकेन्ड नै पार गर्छ, यसले पनि के गर्छ, 2 सेकेन्ड नै पार गर्छ। ठिक छ। यसको यु के हो, 0 हो। यसको भी के हो, भी हामीले यहाँ थाहा पाउँछौँ। ठिक छ। भी को जरुरत नै छैन यहाँ, यसको पनि यु को जरुरत छ, भी को जरुरत छैन। ल हामी सुरु गरौँ। त यो पुरै हाइट के हो, इंच हो, पुरै हाइट इंच हो। यहाँसम्म जति आउँछ त्यति इंच माइनस त्यति हुन्छ। यहाँ यो हाइट के हुन्छ, इंच माइनस त्यति हुन्छ। ल त हामी सुरु गरौँ। सुरुको लागि माथिको जुन अब्जेक्ट थियो त्यसको लागि हाम्रो के हुन्छ, इंच बराबर के हुन्छ रे, UT प्लस हाफ हुन्छ GT स्क्वायर। ठिक छ।
सो युटी हाम्रो के भयो 0 भयो किनकि यु हाम्रो के छ 0 छ प्लस हाफ को कुरा गरौँ हाफ ठीक छ हाफ जीटी स्क्वायर जी हाम्रो के हो 10 हो इन्टु टी को स्क्वायर भनेको के भयो हाम्रो 2 को स्क्वायर ठीक छ 2 को स्क्वायर भने 40 लाई यसले के गर्यो 2 ले डिवाइड गरिदियो भने यो कति आयो 20 आयो कति आयो 20 ठीक छ 20 बराबर यता के छ हाम्रो यो एच अहिलेसम्म आएको हो ठीक छ। अब अर्को तलवालालाई देखौ तलवालामा के थियो हाम्रो युटी प्लस हाफ जीटी स्क्वायर। अब यति बेला यू हाम्रो के छ 20 छ इन्टु टी के हो रे 2 हो प्लस हाफ प्लस छ यो प्लस हाफ त्यसपछि जी हाम्रो के छ 10 टी स्क्वायर भनेको के भयो 4 भयो ठीक छ। सो यो 2 ले 2 लाई काट्यो यो कति भयो 20 यो 40 प्लस 20 ठीक छ यो कति आयो 60 आयो कति आयो 60। सो यो 60 आयो अनि पुरै के थियो एच थियो। सो हाम्रो जुन त्यहाँ आएको थियो एच भने एच माइनस अब के हुन्छ त्यो 60 हुन्छ एच माइनस 60 बराबर के आएको छ 20। सो एच बराबर के आयो हाम्रो 60 प्लस 20 गरेर 80 मिटर हाम्रो के भयो आन्सर आयो। टावर को हाइट कति हुनुपर्ने हो 80 मिटर हुनुपर्ने हो यसरी हामीले निकाल्न सक्यौं। अब 12 नम्बरलाई देखौ 12 नम्बरले भन्यो राइट एन एप्लिकेसन अफ स्टेप अफ ट्रान्सफर्मर एन्ड स्टेप डाउन ट्रान्सफर्मर इच ठीक छ। ल स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मरको हामीले एप्लिकेसन बताउनु पर्यो एउटा एउटा। ल त स्टेप अप ट्रान्सफर्मरले के गर्छ लो भोल्टेजलाई हाई भोल्टेजमा कन्भर्ट गरिदिन्छ भने स्टेप डाउन ट्रान्सफर्मरको युज के हो कि यसले हाम्रो हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गरेर सानोतिनो इक्विपमेन्टहरू चलाउन हामीलाई मद्दत गर्छ ठीक छ। अर्को अब 13 नम्बरमा देखौ 13 नम्बरले दिएको हो द कोइल अफ द एसी जेनरेटर इज सोन इन डायग्राम। एसी जेनरेटरको कोइल दिएको हो राइट एनी 2 वेज अफ इन्क्रिजिङ द अमाउन्ट अफ इन्ड्युस्ड इएमएफ इलेक्ट्रोमोटिभ फोर्सको अमाउन्टलाई बढाउनको निम्ति दुईवटा उपाय भन भनेर भनिरहेछ। दुईवटा उपाय के हुन सक्छ भने एउटा त रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स गर्नुपर्छ। रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स गर्यो भने बढी इन्ड्युस्ड इएमएफ हुन्छ ठीक छ। अर्को के गर्नुपर्छ भने कोइलिङको संख्यालाई बढाइदिनु पर्छ। के गर्नु पर्यो कोइलिङको संख्यालाई बढाइदिनु पर्यो। यो दुईवटा उपायबाट हामी के गर्छौं इएमएफ को जेनेरेसन बढी गर्न सक्छौं। एउटा त कोइलिङलाई के गर्ने बढाउने अर्को रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको रेट अफ मुभमेन्ट अफ जुन हाम्रो यहाँ रहेको छ कार्बन ब्रसेस त्यसलाई बढाउनु पर्छ ठीक छ। ल अब 14 नम्बरमा जाऊ 14 नम्बरले भनेको छ कि सपोज द इक्वल भोल्युम अफ हाइड्रोजन पेरोक्साइड इज केप्ट इन कोनिकल फ्लास्क पी एन्ड क्यू। पी र क्यू दुईवटा कोनिकल फ्लास्क हो त्यसमा इक्वल अमाउन्ट अफ हाइड्रोजन पेरोक्साइडलाई हाल्यो। यदि केही अमाउन्ट अफ म्याग्निज डाइअक्साइडलाई पी मा हाल्यो र फेरिदेखि हाइड्रोजन पेरोक्साइडलाई के मा हाल्यो रे क्यू मा हाल्यो भने कुन कोनिकल फ्लास्कमा रेट अफ रिएक्सन फास्टर हुन्छ राइट विथ रिजन ठीक छ। सो हेर है म्याग्निज डाइअक्साइड जुन हो त्यो के हो रे स्ट्रङ क्याटालिस्ट छ त्यसै कारण पी मा हाल्दाखेरि पी मा रिएक्सन फास्ट हुन्छ क्यूबाट ठीक छ। हाम्रो रिजन के हो कि म्याग्निज डाइअक्साइड इज स्ट्रङ क्याटालिस्ट व्हिच कजेज द रेट अफ रिएक्सन इन्क्रिज्ड फास्टर ठीक छ। यही रिजनको साथमा हामी भन्न सक्यौं हेन्स वी क्यान टेल दैट कोनिकल फ्लास्क पी contains faster reaction ठीक छ। फास्टर केमिकल रिएक्सन कोनिकल फ्लास्क पी मा हुन्छ। ल 15 नम्बरले दिएको छ अ हाइड्रोकार्बन कम्पाउन्ड ए इज युज्ड टु प्रिजर्भ बायोलोजिकल स्पेसिमेन एन्ड नेक्स्ट हाइड्रोकार्बन बी इज युज्ड एज स्वीटनिङ एजेन्ट इन कन्फेक्सनरी। आन्सर द फलोइङ क्वेश्चन्स। ए को युज बायोलोजिकल स्पेसिमेन को प्रिजर्वेशन में हो लेबोरेटरी में भने बी को यूज चाहिँ स्वीटनिङ एजेंट को रूप में कन्फेक्सनरी में रहेको छ। सो फर्स्ट आईले क्वेश्चन सोधेको हो राइट डाउन आईयूपीएसी नेम अफ कंपाउंड ए। कंपाउंड ए को आईयूपीएसी नेम के हो फर्मल्डिहाइड ठीक छ। फर्मल्डिहाइड को यूज हुन्छ बायोलोजिकल स्पेसिमेन को प्रिजर्वेशन को लागि लेबोरेटरी में। अर्को स्वीटनिङ एजेंट को रूप में कन्फेक्सनरी में यूज हुन्छ इथाइल ग्लाइकोल को। सो इथाइल ग्लाइकोल को स्ट्रक्चर फर्मुला यहाँ सोधेको हामीले गरौँ। इथाइल ग्लाइकोल को लागि के हुन्छ कार्बन अनि अर्को कार्बन बनाउने त्यसपछि यता हाइड्रोजन एउटा अर्को यहाँ हाइड्रोजन ठीक छ। अर्को यता हाइड्रोजन अर्को यता हाइड्रोजन
ठिक छ। कार्बन कार्बनको बिचमा सिंगल बन्ड, यता O र O सँग अर्को हाइड्रोजन, ठिक छ। यता O सँग अर्को हाइड्रोजन, यसरी C2H6O2 हाम्रो रहेको छ इथाइल ग्लाइकोल, सरी O6 लेखाइहाल्यो O2, C2H6O2 यो 2 हुन्छ है, ठिक छ। सो यसरी हामीले हेर्न सक्यौं यो हाम्रो के को इथाइल ग्लाइकोलको के रहेको छ स्ट्रक्चरल फर्मुला रहेको छ, ठिक छ, C2H6O2। ओके, अब अगाडि बढौँ। अगाडि हामीलाई यहाँ देखौ दिएको छ राइट टु एप्लिकेशन्स अफ क्यालामस इन डेली लाइफ। क्यालामस के हो भने एउटा प्लान्ट हो जसको राइजोमको युज हामीले गर्छौं, उसको जुन जरा हुन्छ रुट त्यसको राइजोमको युज हामीले गर्छौं के को रूपमा, मेडिसिनको रूपमा पनि युज हुन्छ, यो स्पाइसेसको रूपमा पनि युज हुन्छ। ठो दुईटै हाम्रो के भयो युज यसको कि एउटा त्यो मेडिसिनको रूपमा युज हुन्छ, जस्तै हाम्रो किडनीका स्टोन्सहरूको लागि यसको युज हुन्छ, त्यसपछि स्किन ट्रिटमेन्टको लागि यसको युज हुन्छ, यस्तै स्पाइसेसको रूपमा पनि यसको युज हुँदो रहेछ। अब हामी बढौँ लामो क्वेसनको तर्फ, लङ एन्सर क्वेसन। लङ एन्सर क्वेसनले यहाँ भनेको छ स्टडी द गिभन फिगर एन्ड आन्सर द फलोइङ क्वेसन, ठिक छ। यो कुरालाई हामीले देखौँ एनालग सिग्नल छ, सिग्नललाई ट्रान्समिटरले पहिला ट्रान्समिट गरेर मिडियामा पठाइरहेछ, मिडियाको रूपमा रिसिभरले रिसिभ गरेर डिजिटल सिग्नलको रूपमा हामीलाई दिइरहेको, यो के रहेछ हाम्रो कम्युनिकेसन टेक्नोलोजीको इक्जाम्पल छ कि कसरी म्यासेज एक ठाउँबाट ट्रान्समिट भएर रिसिभरले रिसिभ गर्दो रहेछ अर्को ठाउँमा। सो राइट एनी टु इक्जाम्पल इन व्हिच एबभ टेक्नोलोजी इज युज्ड। यो टेक्नोलोजीको युज कति बेला हुन्छ, जस्तै मान टेलिफोनबाट च्याटिङ गर्छु त्यति बेला यसको युज हुन्छ, ठिक छ। अर्को यसको युज चाहिँ के हुन्छ टिभी प्रोग्राम्सहरुमा, जुन टिभी हामी देख्ने गर्छौं त्यहाँबाट एनालग सिग्नल आउँछ, ट्रान्समिटरले त्यसलाई ट्रान्समिट गर्छ, मिडियाको रूपमा हाम्रो टिभीमा आउँछ, रिसिभरले रिक्वायर्ड डिजिटल सिग्नलको रूपमा हामीलाई अडियो त्यसको सुनाउँछ, भिजुअलको रूपमा भिडियो देखाउँछ, ठिक छ। सो हामी भन्न सक्छौं टेलिफोनमा यसको युज भइरहेछ, टिभीको टेक्नोलोजी पनि यसैमा आधारित छ, रेडियोको टेक्नोलोजी पनि यसैमा आधारित छ, ठिक छ। अब अर्को क्वेसन हामीलाई सोधेको हो ट्रान्समिटर र रिसिभरको काम लेख भनेर, फंक्सन लेख। ट्रान्समिटरको काम के हो, जुन हाम्रो डिजिटल डेटा हो, ठिक छ, त्यसलाई एनालग सिग्नलको रूपमा ट्रान्समिट गर्दिने, ठिक छ। डिजिटल डेटालाई सिग्नलको रूपमा ट्रान्समिट गर्ने, पठाउने। अनि रिसिभरको काम के छ, त्यही मिडियालाई, त्यही डिजिटल डेटालाई रिसिभ गरेर अनि डिजायर्ड फर्ममा हामीलाई दिइहाल्ने, रिसिभ गरेर के गर्दिने, सो गर्दिने, ठिक छ, रिफ्लेक्ट गर्दिने। अब अगाडि बढौँ हामीले। 18 नम्बरले सोधेको छ कि अ फ्यामिली हैज गट ओन्ली 2 daughters, डज इट मीन दैट द हस्बैंड डज नॉट प्रोड्यूस स्पर्म बियरिंग Y क्रोमोसोम, एक्सप्लेन इट बाय शोइङ सेक्स डिटर्मिनेसन चार्ट, ठिक छ। यहाँ हेरौँ एउटा फ्यामिलीमा दुईवटा मात्रै छोरी छे, छोरी जन्मेकी छिन्, यसको मतलब के यो छ कि हस्बैंडसँग Y क्रोमोसोम बियरिङ स्पर्म छैन, यो हामीले सेक्स डिटर्मिनेसन चार्ट बनाएर बताऊ भनेर कुरा भन्दैछ। ल कसरी यसलाई बताउन सकिन्छ, त्यसलाई यसरी भन्दिने कि मेलसँग के हुन्छ रे, मेलसँग X र Y क्रोमोसोम हुन्छ, फिमेलसँग के हुन्छ X र X क्रोमोसोम हुन्छ। अब फर्टिलाइजेसनको कुरा गर्ने हो भने X ले X सँग पहिला एकचोटि फर्टिलाइज गर्छ, त्यसपछि यो X ले कसँग गर्छ, Y सँग गर्छ, फेरि अर्को यो Y ले यो X सँग गर्छ, फेरि यो Y ले यो X सँग गर्छ। सो यसरी बनाउँछ हाम्रो XX, ठिक छ। त्यसपछि बनाउँछ हाम्रो अर्को XX, त्यसपछि बनाउँछ हाम्रो XY र अर्को बनाउँछ फेरि XY। XX भनेको के हो 50% छोरी हुने चान्स छ, डॉटर भने X र X मिलाएर 50% के छ छोरा हुने चान्स छ। भने यहाँबाट हामी यो भन्न सक्छौं कि छोरी मात्रै जन्मेकी छिन् तब पनि यो भन्न मिल्दैन कि ऊ बुबासँग Y क्रोमोसोम बियरिङ हाम्रो स्पर्म छैन भन्ने कुरा, ठिक छ। त्यो चान्सेस हरेक टाइममा 50-50 नै हुन्छ, तर यो भन्न मिल्दैन कि त्यो मेलसँग Y क्रोमोसोम बियरिङ स्पर्म छैन, ठिक छ। यहाँबाट हामीलाई थाहा भयो यो कुरा। अब
हामीले हेरौँ 19 नम्बरलाई। 19 नम्बरले भनेको छ द कम्पोजिसन अफ ब्लड इज सोन इन द गिभन फिगर, आन्सर द फलोइङ क्वेश्चन्स गिभन इन द फिगर। ठिक छ, यो फिगरमा दिएका केही क्वेश्चनहरू हामीले यहाँबाट भनौँ। बी को नाम सोधेको छ, यहाँ बी जुन हो यो हाम्रो के छ डब्लुबिसी हो, बी हाम्रो के छ रे डब्लुबिसी। ठिक छ, त्यस्तै ए हाम्रो के छ, ए हाम्रो छ आरबिसी। ठिक छ, त्यस्तै सी हाम्रो हो यो प्लेटेलेट्स हो। ठिक छ, प्लेटेलेट्स छ। अर्को डी हाम्रो जुन छ यो के हो प्लाज्मा हो, त डी को बारेमा सोधेको छैन। हामी ए बी को नाम के भयो डब्लुबिसी व्हाइट ब्लड सेल। त्यस्तै ए को संख्या रगतमा कम भयो भने के हुन्छ हामीसँग हेमोफिलिया हुन्छ, रक्त अल्पता भन्छ त्यसलाई। ठिक छ, के हुन्छ हाम्रो हेमोफिलिया अथवा त्यसलाई हामीले के भन्छौँ अर्को रक्त अल्पता पनि भन्छ है, एनेमिया पनि भनिन्छ। ठिक छ, अर्को हाम्रो भनेको छ सी को मुख्य काम के हो, सी को मुख्य काम के हो ब्लड क्लटिङ हो, सी को मुख्य काम ब्लड क्लटिङ हो। अर्को हामीले देखाउ भनेको छ कि बी को लाइफ स्पान कति हुन्छ 15 देखि लिएर 20 दिन। ठिक छ, डब्लुबिसी हो बी, बी को लाइफ स्पान 15 देखि लिएर 20 दिन हुन्छ। ल अब अगाडि बढाउ। अगाडि यहाँ एबीसी गरेर तीनवटा हामीसँग यहाँ दिएका छन्। मेटलको स्पेसिफिक हिट क्यापेसिटी पनि दिएको हो, त्यो आधारमा क्वेसन सोधिरहेछ। यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू हो, जहिले पनि सोधिरहेछ यो। ठिक छ, भनेको हो कि व्हिच वान गेट कुल्ड फास्टर इफ इक्वल मास अफ दिज थ्री मेटल्स आर हिटेड टु मेन्टेन सेम टेम्परेचर एन्ड देन दे आर एक्सपोज्ड इन एयर व्हाई। यो तीनैवटाबाट कुन छिट्टै सेलाउँछ भनेर सोधेको छ। यदि सेम टेम्परेचरसम्म सबैलाई तताएर राखेको हो भने त जसको स्पेसिफिक हिट क्यापेसिटी कम हो त्यो तात्छ पनि छिट्टै अनि सेलाउँछ पनि छिट्टै, किनकि त्यसलाई धेरै कम चाहिएको हुन्छ हिट आफ्नो टेम्परेचरलाई बढाउनको निम्ति। सो सबैभन्दा कम हाम्रो ए को रहेको छ। सो ए हाम्रो के हुन्छ छिट्टै तात्छ अनि छिट्टै सेलाउँछ पनि। सो आन्सर हाम्रो ए हो। A gets cooled faster if equal amount of these three metals are heated to maintain same temperature, because A having very less specific capacity लुजेज हिट भेरी फास्ट। ठिक छ, धेरै छिटो यसले आफ्नो हिटलाई लुज गरिहाल्छ। अर्को 2 नम्बरलाई देखौ। 2 नम्बरले भनेको छ व्हिच वान अफ दिज थ्री मेटल्स अफ सेम मासेज निड मोर हिट इनर्जी टु मेन्टेन सेम टेम्परेचर। ठिक छ, सबैभन्दा बढी हिट कसलाई चाहिन्छ सीलाई चाहिन्छ, किनकि सीसँग यसको स्पेसिफिक हिट क्यापेसिटी कति रहेछ रे 900 जुल पर केजी डिग्री सेन्टिग्रेड रहेको छ भने यसलाई बढी यति 900 जुल यसलाई के चाहियो रे हिट एनर्जी चाहिन्छ आफ्नो टेम्परेचरलाई बढाउनको निम्ति। यदि सेम टेम्परेचरसम्म यसलाई लग्नु छ भने यसलाई के चाहिन्छ रे बढी अमाउन्ट अफ एनर्जी चाहिएको छ, 900 जुल चाहिएको छ। यो तीनै मध्ये सबैभन्दा बढी भयो। सो हाम्रो आन्सर के भयो अब सी भयो। सी मेटल needs more heat energy to maintain same temperature if these three metals of same masses are heated। ठिक छ, बुझ्यो। ल अब 21 मा जाऊ। 21 ले भनेको छ कि अ म्यान क्यान रिड बुक्स ओन्ली किपिङ अवे फ्रम हिज आई। ऊ आफ्नो आँखाबाट टाढा राखेर मात्रै किताबलाई पढ्न सकिरहेछ। आन्सर द फलोइङ क्वेसन अन द बेसिस अफ दिस फ्याक्ट। ठिक छ, यसको फ्याक्टको आधारमा अब क्वेसनहरूको आन्सर दिनुपर्छ। यति मात्रै टाढाको वस्तुलाई पढ्न सकिरहेछ किताबलाई भने उसँग के रहेको छ हाम्रो हाइपरमेट्रोपियाको दिक्कत रहेको छ। त्यसलाई हामी के भन्छौँ लङ साइटेडनेस भन्छौँ अथवा फार साइटेडनेस भन्छौँ। पहिले क्वेसन त्यही सोधेको छ व्हाट इज द टाइप अफ डिफेक्ट अफ भिजन अफ आई, देन इट इज फार साइटेडनेस और हाइपरमेट्रोपिया। अर्को राइट वन कज अफ दिस डिफेक्ट अफ भिजन। यो भिजनको कारण के हो भने द इमेज इज फर्मड बिहाइन्ड द रेटिना। ठिक छ, रेटिनाको पछाडि बन्छ इमेज, द इमेज इज फर्मड बिहाइन्ड द रेटिना। अर्को यो कमजोरीलाई हटाउन के सल्लाह दिनुपर्छ, ही और सी शुड वेयर के ही अ म्यान भनेको छ भने ही शुड वेयर स्पेक्टकल हैविङ कन्भेक्स लेन्स। ठिक छ, कन्भेक्स लेन्स भएको ग्लास और स्पेक्टकल चस्मा त्यसले लगाउनु पर्यो। यो कमजोरी सच्याएको चित्र बनाउनुहोस्। र चित्र कसरी बनाउन सकिन्छ, यसरी आँखालाई बनाउने। ठिक छ, यसरी आँखालाई बनाइदियो, त्यसपछि यहाँबाट लाइटलाई पास गराउने, यहाँ अगाडि के बनाइदिने एउटा अझै कन्भेक्स लेन्स बनाउने, आएर रेटिनामा के गरिदिने यसलाई कन्भर्ज गराइदिने। ठिक छ, यसरी के बन्छ हाम्रो यो आँखालाई सच्याएको चित्र बन्छ। पहिला यो यहाँ
बन्दै थियो। ठिक छ, अब हामीले के गर्यौँ, हामीले यो कन्भेक्स लेन्स यहाँ लगाएर यसलाई के गरिदियो, अलिक कन्भर्ज गरिदियो। कन्भर्ज गरेपछि हाम्रो कहाँ बन्यो इमेज, यहाँ बन्यो रेटिनामा। रेटिनामा बनेपछि के भयो, उसको आँखाको प्रब्लम ठिक भयो। ठिक छ, ल अब अगाडि बढौँ हामी। अगाडि यहाँ दिएको छ ABCDEFGH गरेर इक्वल नम्बर अफ अर्बिट छ, तर डिफरेन्ट नम्बर अफ भ्यालेन्स सेल हो यिनीहरूको। ठिक छ, ए र जी मिलेर आयोनिक कम्पाउन्ड बनाउँदैछ, जसको युज हामी तरकारी पकाउनमा गर्छौँ कुकिङको टाइममा। अर्को हो अक्साइड अफ एलिमेन्ट ए र बी जुन छ बेसिक नेचरमा हो भने ई र एफ के छ एसिडिक छ, डी को अक्साइड न्युट्रल छ। अब यो इन्फर्मेसनको आधारमा हामीले केही क्वेसनहरू बताउनु छ। क्वेसन के हो कि टु व्हिच पिरियड अफ मोडर्न पिरियोडिक टेबल डु द लिस्टेड एलिमेन्ट बिलङ। यो कुन पिरियडमा पर्छ नानु, थर्ड पिरियडमा पर्छ, सोडियमदेखि लिएर आर्गनसम्म। ठिक छ, थर्ड पिरियडका यिनीहरू के छन् रे, एलिमेन्टहरू छन्। अर्को राइट द सिम्बल अफ हाइली रिएक्टिभ मेटल एन्ड हाइली रिएक्टिभ नन मेटल फ्रम द लिस्टेड एलिमेन्ट। यो एलिमेन्टबाट हाइली रिएक्टिभ मेटल के हुन् भने तिनीहरूको रिएक्टिभिटीलाई देखाऊ। सबभन्दा बढी रिएक्टिभ हाम्रो मेटलमा सोडियम हो, त्यसपछि म्याग्नेसियम हो, त्यसपछि के छन्, एल्युमिनियम छन् भने नन मेटलहरूमा बढी रिएक्टिभ तलबाट क्लोरिन, क्लोरिन पछि हाम्रो के छन् रे, सल्फर, सल्फर पछि के छन् हाम्रो फस्फोरस, त्यसपछि के छन्, सिलिकन। ठिक छ, यसरी गरेर हाम्रो मेटल्स र नन मेटल्सको रिएक्टिभिटी हामीले यहाँबाट बताउन सक्यौँ। ठिक छ, अर्को यहाँ सोधेको छ कि केमिकल रिएक्सनमा भाग नलिने। ठिक छ, केमिकल रिएक्सनमा भाग नलिने, यसमा मेटल चाहिँ कुन रहेको, एलिमेन्ट कुन रहेको छ, सरी मेटल नभनौँ, त्यो नन मेटलतर्फ गइसक्यो। अब यो इनर्ट ग्यासको कुरा भइरहेछ भने के हो, हाम्रो आर्गन हो। के हो, हाम्रो आर्गन। ठिक छ, एआर आर्गन। ल अर्को सोधेको हो कि राइट द इम्पोर्टेन्ट डिफरेन्स बिट्विन बी एन्ड एफ। बी र एफ को बीचमा के लेख, इम्पोर्टेन्ट डिफरेन्स लेख। त अर्को बी एउटा के हो, मेटल हो जुन म्याग्नेसियम हो, एफ हाम्रो के रहेको छ रे, नन मेटल रहेको छ। अर्को अक्साइड अफ बी जुन छ त्यो बेसिक इन नेचर हो भने अक्साइड अफ एफ जुन छ त्यो के हो, एसिडिक इन नेचर हो। अब अर्को 23 नम्बरले सोधेको छ वेल लेबल डायग्राम बनाऊ लेबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यासको र यसको टेस्ट कुन लिटमस पेपरले गरिन्छ त्यो पनि एक्सप्लेन गर। हामी सबैलाई थाहा छ कार्बन डाइअक्साइड ग्यास बनाउनको निम्ति के गर्नुपर्छ, मेटलको कार्बोनेट अथवा बाइकार्बोनेटको युज गर्नुपर्छ। जस्तै मान यहाँ क्याल्सियमको कार्बोनेटको युज गर, क्याल्सियम कार्बोनेटको युज गर, त्यसपछि के गरौ, हाइड्रोक्लोरिक एसिडको युज गरौ। यसले के दिन्छ हामीलाई, क्याल्सियमको क्लोराइड दिन्छ। ठिक छ, त्यसपछि हामीलाई के दिन्छ, यसले वाटर दिन्छ, अनि अर्को के दिन्छ रे, कार्बन डाइअक्साइड ग्यास दिन्छ। ठिक छ, यसको युज गर्नको निम्ति हामीले मोइस्ट ब्लू लिटमस पेपरको युज गर्नुपर्छ, अनि कार्बन डाइअक्साइड ग्यासले त्यसलाई केमा चेन्ज गरिदिन्छ, रेड लिटमस पेपरमा चेन्ज गरिदिन्छ भने त्यहाँबाट हामीलाई थाहा हुन्छ कि कार्बन डाइअक्साइड ग्यास बनिसकेको हो। यसरी गरेर हामीले सबै भ्यायौँ। बाँकीका क्वेसन अर्को भिडियोमा आउनेवाला छ। थ्याङ्क यू भेरी मच।